नमस्ते नमस्कार स्वागत छ सबैलाई हेल्थ सेवा तयारी युट्युब च्यानलमा। लोकसेवा आयोग नेपालको स्वास्थ्य सेवातर्फको लोकसेवा तयारीको लागि हजुरको सहयात्री हेल्थ सेवा तयारी युट्युब च्यानल र आज हामीले लिएर आएका छौँ स्टाफ नर्स 5औं तहको बागमती प्रदेशको लोकसेवा सिलेबस। र हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हामी स्वास्थ्यतर्फको लोकसेवा रिलेटेड विभिन्न मोडल क्वेसनहरू सिलेबसहरू लिएर आइरहेका हुन्छौँ। र अब लागौँ हामी सिलेबसतर्फ। स्टाफ नर्स लोकसेवा सिलेबस अफ बागमती प्रदेश लोकसेवा आयोगको यो हजुरको पब्लिक हेल्थ नर्स 5th लेभल लोकसेवा सिलेबस भनेर पनि हजुरले भन्न सक्नुहुन्छ यसलाई। र हजुर यदि लोकसेवा सिलेबस खोजिराख्नु भएको थियो हजुरले स्टाफ नर्सको लोकसेवा सिलेबस बागमती प्रदेशको भने पक्कै पनि यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला। यो चाहिँ हजुरको स्टाफ नर्सको पब्लिक हेल्थ नर्सको 5औं तहको लागि यो सिलेबस हजुरको डिजाइन गरिएको छ। हजुरको यो चाहिँ प्रतियोगात्मक परीक्षाको लागि हजुरको पब्लिक हेल्थ नर्सिङ ग्रुपको यो चाहिँ लोकल लेभल र प्रोभिन्सियल लेभल दुईटैको लागि रहेको छ। र यहाँ चाहिँ हजुरलाई जानकारी गराइदिउँ, यहाँ चाहिँ कन्टेन्ट्स भनेर यहाँ राखिएको छ, जस कारणले गर्दाखेरि हजुरको यो सिलेबस अलिकति लामो भएकोले गर्दाखेरि चाहिँ हजुरले यो कन्टेन्ट्समा क्लिक गरिसके पश्चात एकैपल्ट यो सेक्सनहरूमा जम्प गर्न सक्नुहुन्छ। जसरी स्टाफ नर्स लोकसेवा सिलेबस यहाँ लेखिएको छ, यहाँ फर्स्टको यो हेडिङ यहाँ सुरुदेखि चाहिँ हाम्रो यहाँदेखि स्टार्ट हुन्छ। त्यसै गरी फर्स्ट फेज रिटेन इक्जामिनेसन, सेकेन्ड फेज इक्जामिनेसन जुन गरिएको छ, जसरी फर्स्ट फेज इक्जामिनेसनमा हामी क्लिक गऱ्यो भने डाइरेक्ट यहाँ आइपुग्छौँ। यसै गरी हजुर कुन सेक्सनमा यहाँ जम्प गर्न चाहनुहुन्छ डाइरेक्ट त्यो सेक्सनमा पनि हजुर जम्प गर्न सक्नुहुन्छ। र हामी सुरुदेखि जानेछौँ, सुरुदेखि हामी सिलेबसमा जाँदैछौँ। र यो सिलेबस भनेको हजुरको पब्लिक हेल्थ नर्स 5औं तहको लोकसेवाको परीक्षाको लागि चाहिँ यो चाहिँ डिजाइन गरिएको हो। हजुरलाई जानकारी गराइसकेँ मैले। हजुरको यो सिलेबस अनुसार चाहिँ हजुरको परीक्षा 2 फेजमा हुनेछ, 2 चरणमा हुनेछ। पहिलो चरणमा हजुरको रिटेन इक्जाम हुनेछ 100 मार्कको भने दोस्रो चरणमा हजुरको इन्टरभ्यू हुनेछ 20 पूर्णाङ्कको हजुरको। त्यसै गरी हजुरको पहिलो चरणको लिखित परीक्षामा चाहिँ हजुरको सेवा सम्बन्धी प्रश्नहरू सोधिनेछ, जसको चाहिँ पूर्णाङ्क चाहिँ 100 रहेको छ भने उत्तीर्णाङ्क 40 भन्नाले पास मार्क 40 र फुल मार्क पास मार्क 40 र फुल मार्क 100। अनि हजुरको यो चाहिँ अब्जेक्टिभ क्वेसन सोधिनेछ, यसमा मल्टिपल चोइस क्वेसन्स। त्यसै गरी अनि नम्बर अफ क्वेसन्स भन्दाखेरि चाहिँ हजुरको 50वटा क्वेसन हुन्छ जम्मा, र 50 × 2 गर्दै 100 मार्क्सको टोटल क्वेसन हुन्छ भन्नाले प्रत्येक क्वेसनको अङ्कभार 2 हुन्छ हजुरको। र यसको लागि समय हजुरलाई 45 मिनट दिएको हुन्छ। त्यसै गरी हजुरको दोस्रो चरणमा 20 मार्कको हजुरको इन्टरभ्यू हुन्छ, ओरल इक्जामिनेसन हुन्छ, मौखिक रूपमा हजुरको इन्टरभ्यू लिइन्छ। अब हामी सिलेबस हेर्दै जाँदाखेरि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हजुरको यो सिलेबस रिटेन इक्जाम र इन्टरभ्यूको लागि यो सिलेबस चाहिँ डिजाइन गरिएको छ। यसमा हजुरको इक्जाम चाहिँ नेपाली अथवा इङ्ग्लिस कुनै एउटा भाषामा अथवा नेपाली र इङ्ग्लिस दुईटै भाषामा हजुरको इक्जाम हुन सक्छ। र प्रत्येक सही उत्तरको लागि हजुरलाई 2 मार्क दिइनेछ भने कुनै पनि गलत उत्तर दिएमा हरेक एउटा गलत उत्तरको लागि हजुरको 20% मार्क कट्टा गरिनेछ। र उत्तर नदिएको खण्डमा भने हजुरलाई मार्क कट्टा गरिने छैन, कुनै पनि किसिमको हजुरको मार्क कट्टा गरिने छैन र मार्क्स दिइने पनि छैन उत्तर नदिएको खण्डमा। त्यसै गरी हजुरले कुनै पनि किसिमको क्यालकुलेटर, मोबाइल फोन अथवा विद्युतीय सामग्रीहरू इक्जाम हलमा प्रयोग गर्न पाउनुहुन्न। र सम्भाव्यता हजुरको यहाँ तल दिएका जुन हजुरको जम्मा टोटल 10वटा युनिट रहेका छन् यो सिलेबसमा, त्यो 10वटा युनिटमध्ये प्रत्येक युनिटबाट चाहिँ यस प्रकार हजुरको क्वेसनहरू सोधिनेछ। हजुरको युनिट ए देखि जेसम्म रहेको छ। युनिट ए बाट 4वटा प्रश्न, बी बाट 4वटा प्रश्न, सी बाट 6वटा प्रश्न, डी बाट 10वटा प्रश्न, ई बाट 6वटा प्रश्न, एफ बाट 6वटा प्रश्न, जी बाट 4वटा प्रश्न, एच बाट 6वटा प्रश्न, आई बाट 2वटा प्रश्न र जे बाट 2वटा प्रश्न। अनि हजुरको यो सिलेबसमा जुन हजुरको लहरू हैन, एक्ट्सहरू, रुल्स र पोलिसिजहरू जुन इन्क्लुड गरिएको छ यो सिलेबसभित्र, करिकुलमभित्र, त्यसमा कुनै पनि चेन्ज आएमा, त्यसलाई हटाइएमा अथवा त्यो चाहिँ मोडिफाई गरिएमा अथवा कुनै पनि नयाँ नियम थपिएमा, नयाँ रुल्स अथवा एक्टहरू, पोलिसीहरू थपिएमा चाहिँ हजुरको इक्जाम हुनुभन्दा 3 महिना पहिले यी कुराहरू थपिएका छन् भने ती कुराहरू हजुरको कोर्सभित्र पर्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ र त्यसै अनुसार हजुरले तयारी गर्नुपर्ने हुन्छ।
र हजुरको दोस्रो चरणको एक्जाममा चाहिँ हजुरको पहिलो चरणबाट सेलेक्ट भएका क्यान्डिडेटलाई मात्र हजुरको दोस्रो चरणको इन्टरभ्यूमा चाहिँ बोलाइनेछ हजुरलाई। र हजुरको यो करिकुलम यो सिलेबस भनेको हजुरको 2077 9 महिना 12 गतेदेखि चाहिँ लागू भइसकेको छ। यो स्टाफ नर्स 5औं तहको सिलेबस हजुरको पब्लिक हेल्थ नर्सको। र अब सिलेबसतर्फ लागौ। सबभन्दा पहिले हजुरको 10 वटा युनिट कुन कुन रहेको छ त्यो जानकारी गराइदिन चाहन्छु हजुरको। यहाँ ए मा छ एनाटोमी एन्ड फिजियोलोजी, बी मा फन्डामेन्टल्स अफ नर्सिङ, सी मा नर्सिङ केयर अफ एडल्ट, डी मा कम्युनिटी हेल्थ नर्सिङ, ई मा मिडवाइफरी, एफ मा नर्सिङ केयर अफ चिल्ड्रेन, जी मा बिहेभियरल साइन्स, एच मा लिडरसिप एन्ड म्यानेजमेन्ट इन नर्सिङ, आई मा इङ्ग्लिस र जे मा नेपालीबाट हजुरलाई प्रश्न सोधिनेछ। र यसभित्र विभिन्न सब युनिट्सहरू रहेको छ र हामी सुरु गर्दै जान्छौँ। अब ए देखि जे सम्म हाम्रो जम्मा 10 वटा युनिट रहेको छ। यो भिडियो अलिकति लामो हुन सक्छ र यसलाई अब लामो हुन सक्छ त्यसकारणले हजुरले एकैपटकमा नहेरेर पटक पटक हेर्नुहुन्छ भने यसलाई सजिलो बनाउन मैले के गरिदिएको छु भने हजुरलाई तल टाइम स्ट्याम्प दिएको हुन्छ। त्यो टाइम स्ट्याम्पमा यतिदेखि यति टाइमसम्म एनाटोमीको यतिदेखि एनाटोमीको एन्ड फिजियोलोजीको स्टार्ट हुन्छ, त्यसपछि हजुरको फन्डामेन्टल्स अफ नर्सिङ स्टार्ट हुन्छ, त्यसअनुसार चाहिँ टाइम स्ट्याम्प दिएको छ। त्यसमा त्यो टाइम स्ट्याम्पमा क्लिक गर्नुभयो भने यो भिडियोको मुनि डिस्क्रिप्सनमा दिएको टाइम स्ट्याम्पमा क्लिक गर्नुभयो भने डाइरेक्ट हजुरको त्यो पार्टदेखि हजुरको स्टार्ट हुनेछ यो भिडियो। यहाँ एमा छ अब एनाटोमी एन्ड फिजियोलोजी। यो कति टाइमदेखि हजुरको भिडियो स्टार्ट हुँदैछ त्यो चाहिँ टाइम स्ट्याम्प राखिनेछ। त्यसमा क्लिक गर्न साथ हजुरको यहाँदेखि सुरु हुनेछ। त्यसै गरी बीमा के छ त्यसअनुसार चाहिँ स्टार्ट हुनेछ। अब हामी एमा एनाटोमी एन्ड फिजियोलोजी एमा छ। यसभित्र 1 मा अर्गेन्स एन्ड फङ्सन्स अफ डिफ्रेन्ट बडी सिस्टम र यसभित्र पनि रहेको छ हजुरको अब 1.1 मा जेनरल कन्सेप्ट सेल टिस्यु इम्ब्रायोलोजी र मस्कुलो स्केलेटन सिस्टमको हजुरको जेनरल कन्सेप्ट रहेको छ। रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम, युरिनरी सिस्टम, रिप्रोडक्टिभ सिस्टम, नर्भस सिस्टम, स्पेशल सेन्सरी एन्ड इन्टेग्युमेन्ट्री सिस्टम, इन्डोक्राइन सिस्टम, ब्लड लिम्फेटिक एन्ड इम्युनी सिस्टम। त्यसै गरी 2 मा छ बडी टेम्परेचर रेगुलेसन। यसभित्र कन्डक्सन, कन्भेक्सन, रेडिएसन र एक्सक्रेसन। त्यसै गरी 3 मा छ अर्गानिजम्स एन्ड प्यारासाइट्स। यसभित्र भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ, हेल्मिन्थेज र फन्जाई। 4 मा छ हजुरको फ्याक्टर्स अफेक्टिङ माइक्रो अर्गानिजम्स। यसभित्र हजुरको एरोबिक, एनएरोबिक, टेम्परेचर, ह्युमिडिटी र न्युट्रिएन्ट्स। त्यसै गरी 5 मा छ मेकानिजम अफ एसिड बेस ब्यालेन्स। यसभित्र इलेक्ट्रोलाइट, रिलेसनसिप विथ रेस्पिरेसन र रिलेसन विथ एक्सक्रेसन। 6 मा छ हजुरको फ्लुइड एन्ड इलेक्ट्रोलाइट रिप्लेसमेन्ट। यसभित्र ओरल रिहाइड्रेसन सोल्युसन र इन्ट्राभेनस थेरापी। 7 मा छ फार्माकोकाइनेटिक्स। यसभित्र हजुरको एब्जर्प्सन अफ ड्रग्स, डिस्ट्रिब्युसन अफ ड्रग्स, मेटाबोलिजम अफ ड्रग्स अनि एक्सक्रेसन अफ ड्रग्स। त्यसै गरी 8 मा छ हजुरको ड्रग एक्टिङ अन द इन्डोक्राइन सिस्टम अनि यसभित्र इन्सुलिन, ओरल एन्टिडायबेटिक ड्रग्स र थाइरोक्सिन एन्ड एन्टिथाइरोइड ड्रग्स। त्यसै गरी 9 मा छ हजुरको युज अफ इसेन्सियल ड्रग्स इन नेपाल। अब बी मा छ हजुरको फन्डामेन्टल्स अफ नर्सिङ युनिट बी रहेको छ फन्डामेन्टल्स अफ नर्सिङ। यसभित्र 1 मा छ बेसिक निड्स अफ क्लाइन्ट्स हजुरको मास्लोज हायरार्की अफ निड जसभित्र परेको छ। 2 मा छ नर्सिङ प्रोसेस। 3 मा प्रोसिड्युर्स युज्ड इन फिजिकल एसेसमेन्ट। यसभित्र हजुरको भाइटल साइन्स, हाइट एन्ड वेट मेजरमेन्ट अनि अदर्समा ल्याब एक्जामिनेसन, एक्सरे, युएसजी, एमआरआई, सिटी स्क्यान र इन्डोस्कोपी। त्यसै गरी 4 मा छ हजुरको एडमिनिस्ट्रेसन अफ ड्रग्स। एडमिनिस्ट्रेसन अफ ड्रग्सभित्र हजुरको ओरल, पेरेन्टेरल, टपिकल एप्लिकेसन, इन्स्टिलेसन अफ ड्रग्स इन्टु आई, इयर एन्ड नोज, अक्सिजन एडमिनिस्ट्रेसन, ब्लड ट्रान्सफ्युजन, स्टिम इन्हालेसन एन्ड ड्रग इन्हालेसन। त्यसै गरी 5 मा छ फर्स्ट एड ट्रिटमेन्ट। फर्स्ट एड ट्रिटमेन्टमा ड्राउनिङ, बाइट्समा भित्र चाहिँ स्नेक बाइट, इन्सेक्ट बाइट र डग बाइट। त्यसै गरी चोकिङ, हेमोरेज एन्ड सक, पोइजनिङ, बर्न, वाउन्ड एन्ड फ्र्याक्चर, फोरेन बडी इन द इयर, नोज, आई एन्ड थ्रोट। 6 मा छ हजुरको पर्पोज, प्रिन्सिपल्स एन्ड मेथड्स अफ स्टेरिलाइजेसन अफ डिफ्रेन्ट मेटेरियल्स एन्ड इक्विपमेन्ट। 7 मा छ रोल्स एन्ड रिस्पोन्सिबिलिटिज अफ नर्सेस। 8 मा छ नेसनल एन्ड इन्टरनेसनल प्रोफेसनल अर्गनाइजेसन रिलेटेड टु नर्सिङ एन्ड इट्स कोड अफ इथिक्स। यसभित्र हजुरको 8.1 मा छ
इन्टरनेसनल काउन्सिल अफ नर्सेज ICN र 8.2 मा नेपाल नर्सिङ काउन्सिल NNC 9 मा छ हजुरको स्ट्रेस एन्ड स्ट्रेस कोपिङ मेकानिजम 10 मा कमनली used basic nursing procedures यसभित्र हजुरको arts and principles of bed making and pressure sore area care त्यसैगरी meeting personal hygiene needs जसभित्र oral skin hair र perineal care त्यसैगरी fluid and electrolyte balance elimination needs यसभित्र catheterization enema र siege bath त्यसैगरी infection prevention यसभित्र IP measures hand washing gloving and owning techniques IP process and sterilization process त्यसैगरी pre and post operative care र dressing and bandaging त्यसैगरी हजुरको unit C nursing care of adult यसभित्र 1 मा छ हजुरको medical or surgical nursing management of the diseases and disorders conditions in the different body system 1.1 मा छ nervous system भित्र हजुरको meningitis encephalitis टिटानस पोलियोमाइलिटिस र इपिलेप्सी 1.2 मा छ रेस्पिरेटरी सिस्टम यसभित्र हजुरको प्लुरेसी न्युमोथोरेक्स इन्फ्लुएन्जा ब्रोन्काइटिस न्युमोनिया पल्मोनरी टिबी ब्रोन्कियल आस्थमा पल्मोनरी इम्बोलिजम COPD और ARDS र आस्थमा त्यसैगरी 1.3 मा छ हजुरको युरिनरी सिस्टम यसभित्र युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI नेफ्रोटिक सिन्ड्रोम रेनल एन्ड ब्ल्याडर क्याल्कुली रेनल फेल्युर जसमा एक्युट एन्ड क्रोनिक प्रोस्टेटिक हाइपरप्लेजिया हाइड्रोनेफ्रोसिस र ग्लोमेरुलर नेफ्राइटिस जसमा एक्युट एन्ड क्रोनिक त्यसैगरी 1.4 मा छ हजुरको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम यसभित्र ग्यास्ट्राइटिस एन्ड पेप्टिक अल्सर ओइसोफेजियल भ्यारिसेज हर्नियाज एपेन्डिसाइटिस intestinal obstruction, peritonitis and ascites, tuberculosis of abdomen, ulcerative colitis, hemorrhoids, hepatitis, cirrhosis of the liver, cholecystitis and cholelithiasis, pancreatitis. त्यसैगरी 1.5 मा छ हजुरको कार्डियोभास्कुलर ब्लड एन्ड लिम्फेटिक सिस्टम यसभित्र हजुरको कन्जेस्टिभ कार्डियक फेल्युर एन्जाइना पेक्टोरिस कार्डियक अरेस्ट varicose vein thrombophlebitis myocardial stenosis rheumatic heart disease cerebrovascular accident blood diseases यसभित्र एनेमिया थ्यालेसेमिया र ल्युकेमिया हजकिन्स डिजिज एन्ड लिम्फोमा अनि हाइपरटेन्सन 1.6 मा छ इन्डोक्राइन सिस्टम यसभित्र हाइपर एन्ड हाइपोथाइरोइडिजम डायबिटिज इन्सिपिडस र डायबिटिज मेलिटस त्यसैगरी 2 मा छ हजुरको रिप्रोडक्टिभ सिस्टम एन्ड ब्रेस्ट डिसअर्डर यसभित्र हजुरको डिजिज अफ युटेराइन ब्लिडिङ सिस्टोसिल एन्ड रेक्टोसिल युटेराइन प्रोल्याप्स भेसिकोभेजाइनल फिस्टुला इन्फेक्सन अफ द जेनिटल ट्र्याक्ट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स ह्युमन इम्युनोडिफिसियन्सी भाइरस एन्ड एक्वायर्ड इम्युनोडिफिसियन्सी सिन्ड्रोम भन्नाले HIV एड्स अर्काइटिस प्रोस्टेट प्रब्लम्स र हाइड्रोसिल ब्रेस्ट डिसअर्डर अनि इन्फर्टिलिटी अर सबफर्टिलिटी त्यसैगरी रहेको छ 3 मा हजुरको आई इयर नोज एन्ड थ्रोट डिजिजेस एन्ड डिसअर्डर्सको बारेमा 3.1 मा छ आईको बारेमा यसभित्र हजुरको कन्जक्टिभाइटिस एन्ड सब कन्जक्टाइभल हेमोरेज ब्लेफराइटिस कर्नियल अल्सर जेरोप्थ्याल्मिया नाइट ब्लाइन्डनेस फोरेन बडी इन द आई क्याटाराक्ट ग्लाउकोमा र 3.2 मा छ इयर यसभित्र फोरेन बडी एन्ड इम्प्याक्टेड सेरुमेन ओटाइटिस मेडिया हियरिङ इम्पेयरमेन्ट म्यास्टोडाइटिस र मेनियर्स डिजिज 3.3 मा छ नोज यसभित्र फोरेन बडी साइनोसाइटिस इपिस्ट्याक्सिस डेभिएटेड नेजल सेप्टम नेजल पोलिप र 3.4 मा छ थ्रोटमा चाहिँ फोरेन बडी ल्यारिन्जाइटिस टन्सिलाइटिस र फेरिन्जाइटिस त्यसैगरी 4 मा छ हजुरको मेन्टल हेल्थ प्रब्लम इन नेपाल 5 मा nurses' responsibilities in helping the individual and family in crisis 6 मा छ service offered to the disabled individual during the rehabilitation 7 मा छ problems caused by immobility and their prevention त्यसैगरी अब युनिट डी
कम्युनिटी हेल्थ नर्सिङ, यसभित्र 1 मा छ डिटर्मिनेन्ट्स अफ हेल्थ, 2 मा प्राइमरी हेल्थ केयर, यसको डेफिनिसन, एलिमेन्ट्स र प्रिन्सिपल्स, 3 मा इम्पोर्टेन्स, एडभान्टेज, प्रिन्सिपल एन्ड स्टेप्स अफ होम भिजिट एन्ड कम्युनिटी ब्याक टेक्निक, 4 मा छ नर्सिङ इन द कम्युनिटी सेटिङ, यसभित्र हजुरको 4.1 मा मेटर्नल चाइल्ड हेल्थ एन्ड फ्यामिली प्लानिङ, MCH एन्ड FP, 4.2 स्कुल हेल्थ नर्सिङ, 4.3 पब्लिक हेल्थ नर्सिङ, 4.4 इन्डस्ट्रियल हेल्थ नर्सिङ, 4.5 मेन्टल हेल्थ नर्सिङ, 4.6 जेरियाट्रिक नर्सिङ, 4.7 रिहेबिलिटेसन नर्सिङ र 5 मा छ हजुरको न्युट्रिसन रिलेसन टु हेल्थ, यसभित्र हजुरको 5.1 मा क्लासिफिकेसन, फङ्सन्स एन्ड स्ट्रक्चर्स अफ न्युट्रिएन्ट्स, 5.2 Nutritional Assessment and Deficiency Disorders and Conditions, 5.3 Current Nutritional Programs in Nepal र यसभित्र हजुरको भिटामिन A and K program, Iodized Salt Supplementation Program, Distribution of Iron Folate Tablet Program, Promotion of Exclusive Breastfeeding र Deworming, 5.4 मा छ Nutritional Requirements in Different Stages of Life, यसभित्र Preconception, Conception, Infant and Childhood, Adolescent, Adult र Elderly, 6 मा छ Communication, यसको Types, Process, Elements, Barriers र Principles of Effective Communication, 7 मा छ Epidemiology, Epidemiology भित्र 7.1 मा Commonly Used Terms, 7.2 Aims, Uses and Approaches, 7.3 Epidemiological Triad जसभित्र Agent, Host र Environment, 7.4 मा छ Modes of Disease Transmission, 7.5 मा छ हजुरको Level of Disease Prevention and Modes of Intervention, त्यसैगरी 8 मा छ हजुरको Immunization, यसभित्र हजुरको 8.1 मा Recommended Immunization Schedule for Mothers and Children by the National Immunization Program NIP, अनि Preparation, Administration, Storage and Maintenance of Cold Chain of Vaccines, अनि 8.3 मा Normal Phenomena and Side Effects of Vaccines and Health Teaching, त्यसैगरी 9 मा छ हजुरको Commonly Used Vital and Health Indicators, यसभित्र 9.1 मा Vital Indicators जसभित्र Birth Rate, Death Rate, Population Growth Rate र Life Expectancy Rate, 9.2 मा Health Indicators, यसभित्र Neonate Mortality Rate, Infant Mortality Rate र Under 5 Mortality Rate, Maternal Mortality Rate र Fertility Rate अनि Abortion Rate, 9.3 मा Sources of Statistical Data, त्यसैगरी 10 मा छ हजुरको Environmental Sanitation, यसभित्र 10.1 मा Refuges Disposal, यसभित्र Refuges Disposal भित्र हजुरको Sources and Methods of Refuse Disposal अनि Methods of Sewage Disposal, त्यसैगरी 10.2 मा छ Water, यसको Sources, Purification of Water and Water Related Disease, अनि 10.3 मा छ Human Excreta Disposal, यसको Methods of Disposal and Transmission of Fecal Borne Diseases, त्यसैगरी 11 मा छ हजुरको Health Education, यसभित्र 11.1 मा Purposes and Principles of Health Education, 11.2 मा Methods and Media of Health Education including its advantage and disadvantage, त्यसैगरी हजुरको 12 नम्बरमा छ Family Health Nursing, यसभित्र हजुरको Functions and Types of Family, Freeman's Typology of Family Health Problems जसभित्र Health Threat, Health Deficit र Freezable Crisis, त्यसैगरी Roles and Functions of Community Health Nurse in Family Health Care, Family Health Nursing भित्रै रहेको छ, अनि अब 13 मा छ Home Delivery, यसभित्र हजुरको Advantage, Disadvantage and Preparation for Home Delivery, Care of the Mother and Care of the Baby, त्यसैगरी 14 मा छ Family Planning, यसभित्र हजुरको Methods of Family Planning with Counseling, Preparation, Dosage, Duration, Mechanism of Action, Side Effects अनि Health Teaching, 15 मा छ हजुरको Nutritional Deficiencies, Nutritional Deficiencies Diseases and Disorders, यसभित्र Kwashiorkor, Marasmus, Night Blindness, Goiter अनि Anemia, 16 मा छ Housing, 17 मा Occupational Health and Safety Measures for the Protection of Health Workers in Different Work Settings, त्यसैगरी 18 मा छ Community Diagnosis and Health Actions, that is Purposes and Process, 19 मा छ School Health Program,
यसभित्र हजुरको अब्जेक्टिभ्स एन्ड एक्टिभिटिज अर एस्पेक्ट्स, त्यसै गरी कमन हेल्थ प्रब्लम्स अफ स्कुल चिल्ड्रेन अनि स्कुल हेल्थ नर्स भन्नाले क्राइटेरिया अफ स्कुल हेल्थ नर्स, फङ्सन्स र रोल्स। अब हाम्रो युनिट ई मिडवाइफरी। मिडवाइफरीभित्र 1 मा छ हजुरको एन्टिनेटल। एन्टिनेटलभित्र अब हजुरको टाइप्स अफ फिमेल पेल्भिक एन्ड देयर इफेक्ट अन द बर्थ अफ बेबी, structure and functions of female reproductive organs, normal reproductive age and menopause, development of fertilized ovum and fetus, lie, presentation, attitude, denominator, position, presenting part, engagement र station। त्यसै गरी signs and symptoms of pregnancy, physical examination of an antenatal mother, duration of pregnancy, यसभित्र हजुरको calculation of LMP and EDD अनि week of gestation। LMP भन्नाले लास्ट मेन्स्ट्रुअल पिरियड, EDD भन्नाले एक्सपेक्टेड डेट अफ डेलिभरी। अनि त्यसै गरी अझ पनि छ यसभित्र एन्टिनेटलभित्र ग्रोथ अफ युटेरस एन्ड हाइट इन रिलेसन टु जेस्टेसन, पर्पज अफ एन्टिनेटल केयर एन्ड 4 फोकस्ड भिजिट्स एन्ड अल्सो 8 भिजिट्स, निड अफ प्रेग्नेन्ट मदर, माइनर डिसअर्डर्स अफ प्रेग्नेन्सी, ब्लिडिङ इन प्रेग्नेन्सी, मेजर डिसअर्डर्स अफ प्रेग्नेन्सी, डिजिज एसोसिएटेड विथ प्रेग्नेन्सी, त्यसै गरी एनेमिया, कार्डियक डिजिज, डायबिटिज, ट्युबरक्लोसिस, सेक्सुअली ट्रान्समिटेड डिजिज अनि युरिनरी ट्र्याक्ट इन्फेक्सन्स। 2 मा छ हजुरको लेबर। लेबरभित्र लेबर एन्ड इट्स स्टेजेस, साइन एन्ड सिम्पटम्स अफ द अनसेट अफ ट्रु लेबर, त्यसै गरी नर्मल काउज अफ फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ स्टेज अफ लेबर, मेकानिजम अफ नर्मल लेबर, नर्सिङ केयर अफ द मदर ड्युरिङ इच स्टेज अफ लेबर, sign and symptoms of the second stage and the third stage of labor and its management, up that score, immediate care of the newborn baby, sign and symptoms of the separation of placenta, complications of third and fourth stage of labor, needs and care of mother and newborn, prolonged labor and its appropriate management। त्यसै गरी 3 मा छ postnatal। यसभित्र हजुरको definition and duration of puerperium, principles of care in the puerperium, need of postnatal mother, minor disorders of puerperium, complications of puerperium, breastfeeding, examination of a newborn baby र congenital abnormalities। त्यसै गरी अब युनिट एफ नर्सिङ केयर अफ चिल्ड्रेन। यसभित्र 1 मा छ डेफिनिसन अफ टर्म्स, जसभित्र नियोनेट, इन्फेन्ट, टोडलर, प्री स्कुल, स्कुल एज अनि एडोलसेन्स। 2 मा छ डेभलपमेन्टल क्यारेक्टरिस्टिक्स एन्ड माइलस्टोन्स। 3 मा छ एडोलसेन्ट चेन्जेस एन्ड प्रब्लम्स। 4 मा छ 6 मेजर किलर्स डिजिज, जसभित्र डायरिया, मिजल्स, टिटेनस, ट्युबरक्लोसिस, मालन्युट्रिसन र एक्युट रेस्पिरेटरी इन्फेक्सन ARI को बारेमा रहेको छ। 5 मा छ रोल अफ नर्सेस इन द रिडक्सन अफ मोर्टालिटी रेट। 6 मा कमन हेल्थ प्रब्लम्स अफ चिल्ड्रेन इन नेपाल एन्ड इट्स नर्सिङ म्यानेजमेन्ट एन्ड प्रिभेन्सन। र यसभित्र हजुरको 6.1 मा डिसेन्ट्री, 6.2 वर्म इन्फेस्टेसन, 6.3 इम्पर्फोरेटेड टिटेनस, त्यसै गरी इम्पर्फोरेटेड एनस, अनि त्यसै गरी अनडिसेन्डेड टेस्टिस, फिमोसिस, हेमोफिलिया, रिमेटिक फिभर, रिमेटिक हार्ट डिजिज, हेयर लिप र क्लेफ्ट प्यालेट। 7 मा छ कमन हेल्थ हेजार्ड्स अफ चिल्ड्रेन इन नेपाल एन्ड इट्स प्रिभेन्सन। अब युनिट जी मा छ हजुरको बिहेभियरल साइन्स। बिहेभियरल साइन्सभित्र 1 मा फ्याक्टर्स एन्ड थ्योरिज अफ इफेक्टिभ लर्निङ। 2 मा छ क्यारेक्टरिस्टिक अफ अ मेन्टली हेल्दी पर्सन। 3 कम्पोनेन्ट्स अफ मेन्टल हेल्थ एसेसमेन्ट। 4 कमन हेल्थ प्रब्लम, जसभित्र हजुरको साइकोसिस, न्युरोसिस, पर्सनालिटी डिसअर्डर, मेन्टल रिटार्डेसन अनि सब्सटान्सेस एन्ड अल्कोहल एब्युज अनि सुसाइड। त्यसै गरी एच मा छ हजुरको लिडरसिप एन्ड म्यानेजमेन्ट इन नर्सिङ। यसभित्र 1 मा लिडरसिप एन्ड म्यानेजमेन्ट। यस लिडरसिप एन्ड म्यानेजमेन्ट भित्र अब प्रिन्सिपल अफ म्यानेजमेन्ट, फङ्सन अफ म्यानेजमेन्ट प्रोसेस, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ अर डाइरेक्टिङ, सुपरभिजन, कन्ट्रोलिङ, मोटिभेसन, इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन। त्यसै गरी लिडरसिप स्टाइल, यसभित्र पर्सनल एन्ड प्रोफेसनल डेभलपमेन्ट। अनि त्यसै गरी हजुरको नर्सिङ प्रोसेस इन रिलेसन टु हस्पिटल युनिट म्यानेजमेन्ट,
staff motivation in management to maintain the highest standard of care, delegation of responsibilities, evaluation of staff performance and client satisfaction. त्यसैगरी रिसोर्स म्यानेजमेन्टमा ह्युमन, मेटेरियल, फाइनान्स एन्ड टाइम, अर्गनाइजेसनल चेन्ज, कन्फ्लिक्ट म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट अनि हेल्थ रिलेटेड फन्डामेन्टल राइट्स एन्ड ड्युटिज अफ द कन्स्टिट्युसन अफ नेपाल, health related directive principles, policies and obligations of the state under Constitution of Nepal, organizational structure of government health services, Ministry of Health and Population, health related activities of Ministry of Social Development, health related aspects of sustainable development goals, national health planning and concept of the national health system, policies, rules and regulations in management of different levels of hospitals and health centers, communication process, job description of various health personnel working at different level of institution, disaster management, cooperative and health, अनि health provisions in the current periodic plan of Bagmati province. त्यसैगरी युनिट आईमा छ हजुरको इंग्लिशबाट हजुरको यसभित्र चाहिँ नलेज अफ राइटिङ करेक्ट इंग्लिश सेन्टेन्स, लेटर एन्ड रिपोर्ट अकर्डिङ टु इंग्लिश ग्रामर बेस्ड अन द फलोइङ सिन्ट्याक्टिक फङ्सन्स. यसभित्र पार्ट्स अफ स्पिचमा नाउन, प्रोनाउन, एड्जेक्टिभ, डिटरमाइनर, भर्ब, एडभर्ब, प्रिपोजिसन, कन्जक्सन र इन्टरजक्सन. त्यसैगरी इन्फिनिटिभ एन्ड जेरन, रिपोर्टेड स्पिच अनि टेन्स रहेको छ इङ्ग्लिसभित्रै. अब नेपालीमा चाहिँ जेमा छ युनिट जेमा नेपाली. हजुरको यसभित्र नेपाली भाषामा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरण अनुरूप शुद्धाशुद्धि बनाउने, यसका लागि निम्न विषयमा ध्यान केन्द्रित गर्ने: वर्ण विन्यास, पद संगति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य, पदवर्ग, अनुकरणात्मक शब्द, कारक र विभक्ति, वचन, पुरुष, लिङ्ग, उल्टो अर्थ आउने शब्द, पर्यायवाची शब्द, तत्सम शब्द, तद्भव शब्द, आगन्तुक शब्द, उपसर्ग लागेर निर्मित शब्दहरू, प्रत्यय लागेर निर्मित शब्दहरू, समास भएर निर्मित शब्दहरू, द्वितीय भएर निर्मित शब्दहरू, ह्रस्व दीर्घ, स लगायतका व्याकरणगत शुद्ध लेखन शैलीमा केन्द्रित विषयहरू सहितको नेपाली शुद्धाशुद्धिको ज्ञान. र यति थियो हाम्रो स्टाफ नर्स लोकसेवाको सिलेबस बागमती प्रदेशको पब्लिक हेल्थ नर्स 5औं तहको. र हजुर अरू जस्तै कि एचएको हेल्थ असिस्टेन्टको लोकसेवाको सिलेबस हेर्न चाहनुहुन्छ भने हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ. त्यसैगरी एएनएम र एएसडब्ल्यूको सिलेबस पनि हाम्रो च्यानलमा अपलोड गरिएको छ, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ. र हेल्थ असिस्टेन्टको लोकसेवाको सिलेबस यो पेजमै पनि यो वेबसाइटमै पनि राखिएको छ, त्यहाँबाट पनि हजुरले हेर्न सक्नुहुन्छ. हस्त, धन्यवाद, बाई बाई. यो जानकारीलाई पक्कै पनि सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्.